नमस्कार साथीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। तपाईँहरूको इक्जाम कस्तो चलिरहेको छ? पढाइ कस्तो चलिरहेको छ? यदि कुनै स्टडी सम्बन्धी केही डाउट छ, कुनै भिडियो चाहिएको छ, अथवा केही टपिकहरू बुझ्नुभएको छैन भने 9849595895 नम्बरमा कल गरेर आफ्नो क्युरी ड्रप गर्नु र त्यही अनुसारको भिडियोहरू तपाईँले पाउनुहुनेछ। या युट्युबको कमेन्टमा पनि तपाईँले मलाई यो भिडियो चाहियो, मैले यो टपिक बुझेँ होइन भनेर कमेन्ट गर्न सक्नुहुन्छ है। त आज चाहिँ हामी कम्पलसरी म्याथमेटिक्सको इन्डिसेस भन्ने च्याप्टर पढ्न गइरहेछौँ है। त इन्डिसेस आज हामीले यसको फर्मुलाहरू, इन्डिसेस भनेको के र अलिकति क्वेसन सल्भ पनि गर्छौँ। अब इन्डिसेस भनेको के, इन्डिसेस यो म्याथमेटिक्समा किन चाहियो भनेर बुझौँ है। त्यसरीमा इन्डिसेस भनेको के हो भन्दा एउटा कन्सेप्ट हो अफ एक्सप्रेसिङ लार्ज नम्बर्स। के हो भन्दाखेरि इन्डिसेसले गर्छ के भन्दाखेरि, हामीले कुनै पनि ठुलो नम्बर भेट्यो भने त्यसलाई अब सपोज हेर्ने मैले थुप्रै जिरो लेखेँ, अब यसलाई तपाईँले अब बोल्नु पर्दाखेरि कसरी बोल्ने, 1, 10, 100, 1000, 10,000, 10,000,000, 10,000,000 गर्दै जाने हो भने त्यहाँ धेरै नम्बर हुन्छ, गाह्रो भयो नि त तपाईँलाई नि। र यस्तो नम्बरहरूलाई कसरी एक्सप्रेस गर्ने, सजिलो होस् मान्छेलाई पढ्दा नि सजिलो होस् न, कसरी एक्सप्रेस गर्ने भन्ने कुरा चाहिँ इन्डिसेसबाट सजिलो हुन्छ कि। यो इन्डिसेसले के हेल्प गर्छ भन्दाखेरि चाहिँ हामीलाई यस्तो धेरै ठुलो नम्बरलाई छोटो तरिकाले, राम्रो तरिकाले कसरी एक्सप्रेस गर्ने भन्ने कुरा बताउँछ। सपोज यसलाई मैले इन्डिसेसको युजबाट यसलाई मैले एक्सप्रेस गर्नु पऱ्यो भने कसरी गर्छु त भन्दाखेरि, 10 कतिवटा जिरो छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11, 12, 13 13 हो, यसरी एक्सप्रेस गर्छु। यो भनेको के भयो, यो जुन छ नि तलपट्टि यसलाई भन्छ बेस, र यो माथि जुन छ नि यो पावरमा यसलाई भन्छ पावर अथवा इन्डेक्स अथवा एक्सपोनेन्ट। र त्यही भएर हामीले यो इन्डिसेसलाई कसरी नि के नि भन्न सकिन्छ, एक्सपोनेन्ट पनि भनिन्छ, पावर पनि भनिन्छ हो। इन्डिसेस भनेको प्लुलर फर्म अफ इन्डेक्स हो, यो इन्डेक्सको प्लुलर फर्म हो। अब यो 10^13 भन्ने हो न, तर यो यसको 10 यो भनेको 10^13 कसरी आयो भन्ने सोच्नुभयो होला। हामीले के हुन्छ भन्दाखेरि चाहिँ यो 10^13 भनेको के हो भन्दाखेरि, 10 आफूले आफूलाई 13 मल्टिप्लाई गर्यो के, एकचोटि, दुईचोटि, तिनचोटि गर्दै 13 times 13 मल्टिप्लाई गर्दाखेरि यो भ्यालु आउँछ भन्न खोजेको यसले हो। यति क्लियर भयो नि। अब हामीले 10^13 भन्यो नि, अब यसलाई त हामीले अब वर्डमा लेख्दा अथवा हुन्छ नि माउथले बोल्दाखेरि प्रोनाउन्स गर्दाखेरि कसरी बोल्ने भन्दाखेरि, 10^13। अब फेरि हुन्छ नि त, अब हामीलाई गर्न त आयो तर भन्दाखेरि फेरि यो 10 लेख अनि त्यसको माथि 13 लेख भनेर भन्ने कुरो त भएन नि त। त्यही भएर यसलाई कसरी प्रोनाउन्स गर्ने भनेर भनेको 10^13। अझै 10^24 हुन्थ्यो भने 10^24 हुन्छ नि, अगाडिको बेस 2^ कति छ पावर, त्यही भनिदिने हो। अब यस्तो हेर्दाखेरि जनरलाइज टर्ममा हेरौँ है त यसलाई। अब यदि 1^n हुन्थ्यो भने हाम्रो भ्यालु के हुन्थ्यो, a इन्टु डट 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 ए कति n टाइम्स हो। यो अलरेडी अब यो अब इन्डिसेस भयो होइन। अब यो इन्डिसेसको नि आफ्नै ल छ, यो इन्डिसेस अब हामीले युज कन्सेप्ट हो भन्ने हो। अब यसलाई इन्डिसेस युज गर्ने कसरी त भन्ने, यसको छुट्टै आफ्नो ल छ इन्डिसेस युज गर्नेले, त्यो जो ल अफ इन्डिसेस। यो ल अफ इन्डिसेसबाट यो युज गरेर बल्ल हामीले कुनै पनि टर्महरूलाई एक्सप्रेस गराउने हो। अब ल अफ इन्डिसेसमा के छ त भन्दाखेरि, यो ल अफ इन्डिसेस भनेको एउटा एज यसलाई फर्मुलाको रूपमा लिइने हुन्छ। यसले चाहिँ हामीलाई कुनै पनि टर्महरूलाई एक्सप्रेस कसरी गर्ने
भनेर सिकाउँछ है त। यसमा के छ भन्दाखेरि पहिलो नम्बरमा सपोज ए को पावर एम छ र इन्टु ए को पावर एन छ भने हाम्रो भ्यालु के हुन्छ, रिजल्ट ए को पावर एम प्लस एन हो। इक्जाम्पल हेरौँ है त, 3 को पावर 2 छ र फेरि यहाँ ए छ यहाँ ए छ सेम छ नि यो त, भनेपछि यहाँ 3 छ हो र 3 को पावर 3 छ हो भने हाम्रो रिजल्ट के आउनुपर्छ, 3 को पावर 2 प्लस 3 भनेको 3 को पावर 5 आउनुपर्छ। र अब यसलाई प्रुफ पनि गरौँ है त। प्रुफ गर्दाखेरि हाम्रो यो 3 को पावर 2 भनेको कति हामीलाई थाहा छ, 3 इन्टु 3, किनकि जति पावर छ त्यतिचोटि आफूले आफूलाई मल्टिप्लाई गर भनेको, इन्टु 3 को पावर 3 भनेको कति, 3 ले 3 चोटि मल्टिप्लाई गर। अब यदि तपाईँलाई डाइरेक्टली थाहा छ 3 को पावर 2 भन्ने भए सिधै तपाईँले 3 3 छ 9, 3 को पावर 2 भनेको 9 भनेर लेख्न सक्नुभयो, 3 को पावर 3 भनेको 27, 3 3 छ 9, 9 3 छ 27 हो। र क्यालकुलेटरमा 9 × 27 गर्नु कति हुन्छ, 243 हुन्छ। अब यतापट्टि 3 को पावर 5 भनेको के हो भनेको, 3 × 3 × 3 × 3 × 3 5 चोटि छ नि, भनेपछि हाम्रो कति हुन्छ यसको भ्यालु, 3 3 जा 9 भयो, 3 3 जा 9 भयो इन्टु 3, 9 × 27 भनेको 243 नै हुन्छ। भनेपछि हाम्रो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड इक्वल आयो नि, हो कि होइन। यसरी हाम्रो ए को पावर एम इन्टु ए को पावर एन भनेको ए को पावर एम प्लस एन हुन्छ। यो प्रुफ पनि भयो, इक्जाम्पल हो, यो फर्मुला छ एउटा। त्यसपछि अर्को के छ भन्दा, ए को पावर एम डिभाइडेड बाई ए को पावर एन छ भने के हुन्छ, ए को पावर एम माइनस एन हुन्छ हो। ल यसको इक्जाम्पल हेरौँ है त, ए को पावर एम यो भन्नाले यसलाई ए को पावर एम बाई ए यो भनेको यो है, यो डिभाइड यसलाई यस्तो यस्तो टर्ममा पनि देखाउन सक्छ, यही सेम हो, ए को पावर एम डिभाइड बाई ए को पावर एन नै हो फेरि नजिकिनु होला। अब ए को पावर एम भने त्यसलाई ए को सपोज ए भनेको 3 मानौँ, एमलाई 5 मानौँ, डिभाइडेड बाई ए को पावर एन भने ए त सेम हुने भयो, एनलाई 2 मानौँ है त। अब यो भनेको के हुन्छ भन्ने हो, यसले ए को 5 − 2 हुन्छ भन्ने हो, 3 को पावर 3। अब हेरौँ है त, यता 3 को पावर 5 बाई 3 को पावर 2 भनेको 3 को पावर 5 भनेको कति हुन्छ, 243 हुन्छ, डिभाइडेड बाई 3 को पावर 2 भनेको 9 हुन्छ, 9 कतिजा हुन्छ, 27 जा हुन्छ, क्यालकुलेट गर्नु। र यता 3 को पावर 3 भनेको के, 3 × 3 × 3 भनेको 3 3 जा 9, 9 3 जा 27 आयो नि, यो र यो भ्यालु सेम, ठिक छ। अर्को फर्मुला यो हो। अब हामी अर्को फर्मुलातिर जाउँ, अर्को फर्मुला भनेको ए को पावर एमको पावर एन, यो ब्राकेट छ है, ए को पावर एम ब्राकेटमा ए को एन, ए को ए टु दि पावर एम र टु दि पावर एन, त्यस्तो भनेको के हुन्छ भन्दा ए को पावर एम इन्टु एन हुन्छ। सपोज 2 को पावर 2 छ र एन भनेको 3 छ भने यसको रिजल्ट चाहिँ के हुन्छ अरे, ए 2 × 3 भनेको ए 2 को पावर 6। सपोज अब यसलाई टेस्ट गरिहालौँ है त, 2 को पावर 2 भनेको कति, 4, 4 को पावर 3 भनेको 4 × 4 × 4, 4 4 = 16, 16 × 4 भनेको 64। अब 2 को पावर 6 भनेको के, 2 लाई 6 चोटि मल्टिप्लाई गरिदिउँ, 2 2 = 4, 2 2 = 4, 2 2 = 4, 4 4 = 16, 16 × 4 = 64 हो, 64 आयो नि, सेम आयो नि। यो चाहिँ अर्को फर्मुला। अब हामीसँग अझै अर्को फर्मुला छ, ए बी को पावर एन भनेको के हो भन्दा ए को पावर एन बी को पावर एन। इक्जाम्पल हेरौँ है त, ए भनेको 3 मानौँ, बी भनेको 5 मानौँ, एन भनेको 2 मानौँ भने यसको रिजल्ट के आउँछ अरे, 3 को पावर 2 5 को पावर 2। टेस्ट गरौँ ल, 5 3 = 15, 15 को पावर 2 भनेको 15 × 15 भनेको 255 हो, कि होइन, क्यालकुलेटरमा चेक गर्नु मात्र, 225 हो, ठिक छ। भनेको
फिफ्टिन को स्क्वायर भनेको यो भ्यालु भनेको हाम्रो 225 आयो, अनि 3 स्क्वायर भनेको 9 इन्टू 5 स्क्वायर भनेको 25, 25 9 जा कति हुन्छ 225 ही हुन्छ, सेम आयो हो। अर्को फर्मुला भनेको एक बी को पावर एन भनेको ए को पावर एन बी को पावर एन, ठिक छ। ए फर्मुलालाई तपाईँले हरेक फर्मुलालाई यस्तै गरेर चेक गर्नुभयो भने तपाईँलाई आइडिया पनि आउँछ यो कसरी भइरहेछ भन्ने, ठिक छ नि। यो अर्को फर्मुला भयो, अब नेक्स्ट फर्मुलातिर जाउँ। नेक्स्ट चाहिँ के छ भन्दा ए बाई बी को पावर एन भनेको ए को पावर एन बी को पावर एन डिभाइडेड बाई, सेम यो जस्तै, यो मल्टिप्लाईमा थियो, यो चाहिँ डिभाइडमा छ हो। यसको नि इक्जाम्पल हेरौँ है त ल, एन भनेको 2 मानौँ, ए भनेको 4 र बी भनेको 3 है त, भने यो भनेको 4² / 3² हुन्छ भने 4/3 भनेको कति थाहा छैन। अब 4/3 को स्क्वायर गरौँ है त क्यालकुलेटरबाट कति हुन्छ, क्यालकुलेट गरौँ। 4/3 को स्क्वायर भनेको हाम्रो 1.77778, अनि 4² भनेको 16/9 भनेको कति, 16/9 भनेको नि 1.77778 हो, सेम आउँछ। अब हाम्रो के छ भन्दाखेरि एक्सको पावर 0 भनेको सधैँ 1 हुन्छ, एक्सेप्ट फेरि 0 हुन भयो भने, यदि एक्सको भ्यालु 5 छ र एक्सको पावर 0 भन्यो भने 5 को पावर 0 भनेको 1, 100 को पावर 0 भनेको नि 1, -100 को पावर 0 भनेको नि 1 हो, तर 0 को पावर 0 भनेको चाहिँ 1 हुन्न, यो भनेको इन्डिटर्मिनेन्ट हुन्छ है। 0 को पावर 0 1 हुन्न, यो चाहिँ एक्स को पावर 0 भनेको 1 कति बेलासम्म, एक्स डजन्ट इक्वल टु 0 हुँदासम्म मात्र, एक्स इक्वल टु 0 भयो भने त्यो हुन्न है त। अब हामीसँग अझै अर्को छ, ए को पावर माइनस एक्स भनेको 1/ए को पावर एक्स, यदि 3 को पावर माइनस 2 भन्छ भने यो भनेको 1/3 को पावर 2 हो है। अनि हामीसँग के छ भन्दा ए, यदि अन्डर रुट ए छ भने यहाँ हाम्रो केही पनि छैन भनेको यो भनेको 2 हो, यो भनिसकेपछि हाम्रो के हुन्छ ए को पावर 1/2, यस्तै डिनोट गर्न सकिन्छ। अरू यहाँ चाहिँ 3 छ भने एको 1/3, र यसलाई हामीले जनरलाइज गर्ने भने के हुन्छ, यहाँ एन छ, यहाँ ए छ भने एको 1/n, ए टु दि पावर 1/n हो, ठिक छ नि। यो हाम्रो फर्मुला भयो। अनि यदि ए को पावर एक्स र ए को पावर वाई इक्वल छ भने हाम्रो सधैँ के हुन्छ, एक्स इक्वल टु वाई हुन्छ है त। फर्मुलाहरू त भए, अब यिनै फर्मुला युज गरेर एउटा सोल्युसन गरौँ है त। यता मसँग क्वेसन छ, अब एउटा क्वेसन सल्भ गरौँ, सिम्पल क्वेसन है त ल। -1/3, 81/16, 1/4 डिवाइडेड बाई 4/25 को टु दि पावर -1/2, यस्तो छ है क्वेसन ल। यस्तो क्वेसन छ, यसलाई चाहिँ हामीले सिम्प्लिफाई भनेर दिएको छ, अथवा इभ्यालुएट जे नि भन्न सक्छ, यस्तो दिइसकेछ। अब हेरौँ है त्यसमा के छ, हामीलाई यहाँ के दिएछ, ए बाई बीको पावर -1/3 दिएको छ। हामीले माथि फर्मुलामा के हेर्थ्यो, माइनस आउँदा माइनस आयो भने के हुन्छ, वानले डिभाइड गर्छ त्यसलाई हो। फर्मुला युज गरौँ, माइनस आयो भने चाहिँ वानले डिभाइड गर्ने भयो 1/27/8 को पावर 1/3
हो यहाँ चाहिँ 8 1/16 1/4 नै छ डिवाइडेड नै यहाँ पनि 1 ले डिवाइड गर्ने भयो 1/2 हो अब यदि 1 अपन a बाई बी छ भने चाहिँ के हुन्छ 1 अपन यस्तो केस आयो भने 1 छ ठिक छ इन्टु माथि बी बाई ए हुन्छ हो यो त थाहा छ नि हामीलाई भनेपछि यहाँ के हुने भयो 1 × 8/27 र यता 81/16 1/4 डिभाइडेड बाई 1 × 25/4 पावर 1/2 यहाँसम्म त बुझेछ अब यो भनेको 8/27 नै हो पावर 1/3 छ 81/16 पावर 1/4 छ डिभाइडेड बाई 25/4 टु दि पावर 1/2 छ यहाँ त सेम छ यहाँ केही गरेकै छैन मैले के भयो भन्दा यो 1 थियो 1लाई हटाइदिएँ र जस्ट अब यस्तो लेखेँ है अब चाहिँ यो 8 भनेको के यहाँ पावर 1/3 छ हो 8 भनेको के हो भन्दा 2^3 27 भनेको के हो 3^3 भन्छ यदि 2^3/3^3 छ है हामीले माथि के हेरेको थियो ए बाई बीको पावर एन छ भने यो भनेको ए को पावर एन अपन बीको पावर एन हो यहाँ के को दिएछ हामीलाई ए पावर एन अपन बी पावर एन दिएछ भनेपछि त्यसलाई हामीले ए बाई बीको पावर एन बनाउनु पाइयो कि नि पाइयो नि हामीलाई थाहा 2^3/3^3 हो 8/27 भनेको हो यसलाई हामीले 2/3^3 बनाउनु त पाइयो किनकि यिनी दुइटा त इक्वल छ यहाँ छ फर्मुला हामीसँग हो त्यही भएर यसलाई हामीले 2/3^3 लेख्यो यहाँ माथि 1/3 नै छ र यसमा 81 भनेको कति 3^4 16 भनेको कति 2^4 भन्छ हो डिभाइडेड बाई 25 भनेको 5 को स्क्वायर 4 भनेको 2 को स्क्वायर अब हेर्नु है 3 र 3 काटिने भयो हो भन्छ 1 बाँकी र 2/3 हुने भयो यहाँ पनि 3/2 डिभाइडेड बाई 5/2 यदि हामीलाई थाहा छ 3/2 डिभाइडेड बाई 5/2 छ भने 3/2 × 2/5 गरिन्छ हो कसरी गरिन्छ भन्दाखेरि यदि यो थाहा छ यो कसरी आउँछ भन्ने थाहा छैन भने यस्तो 3/2 छ हामीलाई डिभाइडेड बाई 5/2 छ नि 3/2 डिभाइडेड बाई 5/2 भनिहे नि हो भनेपछि हाम्रो के हुन्छ यो माथि आउँदा 3/2 × 2/5 हुन्छ हामीले यो स्टेपलाई जम्प गरेर डाइरेक्ट यो स्टेप लेखिन्छ र तपाईँलाई देखाउन मन छ नि यो स्टेप देखाइ नै हुन्छ ठिक छ अब के भयो यो भनेको 2/3 3/2 × 2/5 2 काट्यो यो 3 र यो 3 काट्यो भने चाहिँ हाम्रो एन्सर आयो 2/5 हो यसरी हामीले इन्डिसेसकोबाट यत्रो ठुलो एक्सप्रेसनलाई घटाएर यस्तो गरेर 2/5 निकालिदियो हो अब अर्को क्वेसन गरौँ है त अलि यहाँ चाहिँ बिसी एक्स बाई बी बाई सी अपन एक्स पावर सी बाई बी इन्टु सी ए एक्स सी बाई ए अपन एक्स पावर ए बाई सी इन्टु एबी एक्स पावर ए बाई बी अपन एक्स पावर बी बाई ए है त हाम्रो क्वेसन चाहिँ यस्तो छ अब यहाँ यताभित्र के तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि मैले फर्मुलामा भन्थेँ यहाँ ए छ र यहाँ सपोज यहाँ एन छ र यहाँ ए छ भने यो भनेको 1/1 हुन्छ हो यहाँ पनि सेम कन्डिसन छ भनेपछि हामीले के गर्न सक्थ्यौँ एक्स बी बाई सी अपन एक्स सी बाई बी भनेको 1/bc सेम केस यता पनि गरौँ एक्स ए बाई बी अपन एक्स बी बाई ए भनेको 1/ab हो यतिसम्म त भयो अब यहाँ के भयो भन्दा ए बाई बीको पावर एन छ भने यो भनेको ए को पावर एन बाई बीको पावर एन हो हामीले माथि एकदम पछि प्रुभ गरिसकेका छौँ
यहाँ नि सेम केस आयो, पछि हामी के गर्न सक्यौँ, एक्स बी बाई सी इन्टु वान बाई बिसी अपन एक्स सी बाई बी इन्टु वान बाई बिसी इन्टु एक्स सी बाई ए इन्टु वान बाई सी ए एक्स ए बाई सी इन्टु वान बाई सी ए इन्टु एक्स ए बाई बी इन्टु वान बाई एबी एक्स बी बाई ए इन्टु वान बाई एबी है त। यति भइसकेपछि यहाँ के आयो, बी त न्युमिरेटरमा बी, यता डिनोमिनेटरमा बी छ भने चाहिँ काट्यो, बीबी काट्यो, अनि वान बाई सी इन्टु वान बाई सी भनेको वान बाई सी स्क्वायर, अनि तलपट्टि सी काट्यो वान बाई बी स्क्वायर आयो, यस्तै यतापट्टि के आयो वान बाई ए स्क्वायर आयो, सी र सी काट्यो, ए र ए काट्यो, यता ए र ए काट्यो, वान बाई बी स्क्वायर आयो, यता बी र बी काट्यो, वान बाई ए स्क्वायर आयो है त। अब के भयो भन्दा यहाँ एक्स वान बाई बी स्क्वायर छ, यहाँ एक्स वान बाई बी स्क्वायर छ, यो न्युमेरिटर यो डिनोमिनेटरमा छ, भनेपछि टू बाई थ्री इन्टु थ्री बाई टू भयो भने हामी यसरी काट्न त मिल्यो नि, थ्री भन्छ थ्री भन्छ, किनकि यो त न्युमेरिटर न्युमेरिटरमा भए पो मल्टिप्लाई गर्ने हो, यहाँ माथि माथिको पो मल्टिप्लाई गर्ने हो नि, यो त हाम्रो न्युमेरिटर र डिनोमिनेटरमा छ, भन्छ यसलाई यसरी काट्यो, यो पनि काट्यो, यो पनि काट्यो, भनेपछि हाम्रो कति आयो वान आयो, ठिक छ। अरू तपाईँले यसलाई यस्तै नकाटेर अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ, के गर्नु भन्दा एक्स छ, एक्स पावर ए इन्टु एक्स पावर बी भयो भने एक्स भनेको ए प्लस बी हुन्छ नि, त्यस्तै यहाँ चाहिँ तिनटै एक्स छ र माथि पावर छ नि, यसलाई जोडिदिने वान बाई सी स्क्वायर प्लस वान बाई ए स्क्वायर वान बाई बी स्क्वायर, अपन तल पनि जोडिदिनु वान बाई बी स्क्वायर प्लस वान बाई सी स्क्वायर प्लस वान बाई ए स्क्वायर। अब यदि एक्सको पावर ए डिभाइडेड बाई एक्सको पावर बी छ अनि एक्स भनेको ए माइनस बी भन्ने थाहा छ हामीलाई फर्मुलामाथि अघि भनिसकेको हो, भन्छ यसलाई वान बाई सी स्क्वायर प्लस वान बाई ए स्क्वायर प्लस वान बाई बी स्क्वायर माइनस वान बाई बी स्क्वायर माइनस वान बाई सी स्क्वायर माइनस वान बाई ए स्क्वायर, यहाँ प्लस छ एक अनि यहाँ जम्मैमा माइनस कसरी आयो भन्ने सोच्नु हो भने यो बी भनेको त यो मात्र होइन नि, यो हो नि होल, यति होल बी भन्छ माइनस वान बाई बी स्क्वायर माइनस प्लस वान बाई सी स्क्वायर प्लस वान बाई ए स्क्वायर गरिसकेपछि माइनसले मल्टिप्लाई गर्दै गर्दै जाँदा त प्लस इन्टु माइनस त माइनस हुन्छ, त्यही भएर यहाँ सबै माइनस भएको। अब माइनस गरिसकेपछि यो यो काट्यो, यहाँ बाँकी रह्यो के जिरो, एक्सको पावर जिरो, मैले के भन्थेँ एक्सको पावर जिरो भनेको वान हुन्छ इफ एक्स डजन्ट इक्वल टु जिरो, मात्र यो चाहिँ एक्स डजन्ट इक्वल टु जिरो हुन पऱ्यो, एक्सको पावर जिरो भनेको वान हुन्छ, भन्छ यहाँ एन्सर हाम्रो वान आयो, ठिक छ। तपाईँले डाइरेक्टली माथिको तरिकाले गर्न पाउनुभयो, तर अझै यसमा यसरी गर्नुभयो भने तपाईँको अझै बढी ल अफ इन्डिसेस युज भएको हुन्छ नि त, तपाईँले यो गर्दा नि राइट हुन्छ, त्यस्तो रङ भन्नुहुन्न। अब अर्को क्वेसन ट्राई गरौँ है त, अर्को क्वेसन पी प्लस वान बाई क्यू इन्टु वान बाई क्यू माइनस पीको पावर एम अपन क्यू प्लस वान बाई पीको पावर एम इन्टु वान बाई पी माइनस क्यूको पावर एम। यो क्वेसन तपाईँले एकचोटि सल्भ गर्नु, स्क्रिनलाई पोज गर्नु र सल्भ गरिहाल्नु, र त्यति बेलासम्म मैले पनि सल्भ गरिदिन्छु है त। यसलाई चाहिँ कसरी सल्भ गर्नु भन्दा हामीले के गरौँ, एलसिएम लेखिदिउँ, के हुन्छ यहाँ, यहाँ वान हुन्छ, वान र क्यूमा के हुन्छ, क्यू नै हुने भयो, पिक्यू प्लस वान पावर एम, वान माइनस पिक्यू बाई क्यू एम, पिक्यू प्लस वान बाई पी वान माइनस पिक्यू बाई पी, यहाँसम्म त डाउट छैन होला। अब हेर्नु है, एको पावर एम बाई बीको पावर एम भनेपछि ए बाई बीको पावर एम गर्न पाइयो, हेर्नु यो सेम छ नि, हुन त सबै सेम छ, तर यहाँ हेर्नु यो यो टर्म र यो टर्म पनि सेम छ, हामीलाई काट्न पनि सजिलो हुन्छ, त्यही भएर
यति भागलाई चाहिँ हामीले यस्तो तरिकाले युज गरिन्छ, र यताको भागलाई यस्तो तरिकाले। अब यो भनेको पिक्यू प्लस वान बाई क्यू अपन पिक्यू प्लस वान बाई पी पावर एम, वान माइनस पिक्यू बाई क्यू अपन वान माइनस पिक्यू बाई पी पावर एम है त। यो भनेको के भयो, पिक्यू प्लस वान बाई क्यू इन्टु पी बाई पिक्यू प्लस वान पावर एम, ठिक छ। यो यसलाई माथि लाँदाखेरि यस्तो हुन्छ भनेर मैले अघि नै भनिसकेको छु। त्यो भनेको वान बाई पिक्यू बाई क्यू इन्टु पी बाई वान बाई पिक्यू पावर कति छ, एम छ। अझै नि यो बुझ्नु भएन भने हाम्रो ए बाई बी अपन सी बाई डी भनेको के हुन्छ भन्दाखेरि ए बाई बी इन्टु डी बाई सी हुन्छ कि हो, किनकि डिभाइडमा हुन्छ नि यो टर्म, त्यो चाहिँ हाम्रो न्युमेरिटर सरी यसलाई न्युमेरिटर भन्छ, यसलाई डिनोमिनेटर भन्छ, यो न्युमेरिटर यो डिनोमिनेटर। यदि हाम्रो डिभाइडमा टर्म छ भने हाम्रो के हुन्छ, डिनोमिनेटर माथि जान्छ, न्युमेरिटर तल हुन्छ। त्यही भएर सी बाई डी गर्दा मल्टिप्लाई गर्दा डिवाई सी भएको। अब यति भइसकेपछि यो र यो काट्यो, अनि हाम्रो पी बाई क्यूको पावर एम भयो, यतापट्टि पी बाई क्यूको पावर एम भयो। यो भनेको के भयो, एको पावर एम इन्टु बीको पावर सरी ए नै छ नि त यहाँ त, एको पावर एम भयो भने के हुन्छ, एको पावर एम प्लस एम हुन्छ भनेको एको पावर टू एम हुन्छ हो। यहाँ के छ, यहाँ ए भनेको पी बाई क्यू इन्डिसेस मल्टिप्लाई भयो, त्यस्तै यहाँ भनेको कसरी हुन्छ, पी बाई क्यू एम प्लस एम भनेको पी बाई क्यू टु एम, यस्तो हुन्छ हाम्रो एन्सर। बुझ्नुभयो, अब हामी नयाँ टाइपको क्वेसन गरौँ है। त्यो एउटा यो यसरी अब सल्भ गर्न चाहिँ जानुभयो, अब चाहिँ यदि तपाईँलाई एजिकल टु टेनको पावर एक्स कमा इजिकल टु टेनको पावर वाई ए पावर वाई बी पावर एक्स इजिकल टु हन्ड्रेड प्रुभ एक्सवाई इजिकल टु वान भनेर दियो, यस्तो खाले क्वेसन दियो भने गर्ने कसरी। यसमा के भन्यो हामीलाई, एको भ्यालु टेनको पावर एक्स दियो, बीको भ्यालु टेनको पावर वाई दियो, र एको पावर वाई बीको पावर एक्स भनेको हन्ड्रेड दियो भने हामीलाई प्रुभ गर्न भने चाहिँ एक्स इक्वल टु एक्सवाई इक्वल टु वान। अब तपाईँले यस्तो खाले क्वेसन आयो भने कसरी गर्नुहुन्छ ल, यसमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दा, ए छ बी छ, एको भ्यालु दिएछ बीको भ्यालु दिएछ है। अब यसमा ए भनेको कति, टेनको पावर एक्स पावर वाई भन्यो, एको पावर वाई भनेको हो, इन्टु बी भनेको कति, टेनको पावर वाई त्यसको पावर एक्स भन्यो, इक्वल टु हन्ड्रेड थाहा छ हामीलाई, क्वेसनले त्यही दिएछ हो। हामीले अघि नै एको पावर एमको पावर एन भयो भने के हुन्छ भनेर पढिदिउँ, एको पावर एम एन हो, त्यस्तै यसमा टेनको पावर एक्स वाई इन्टु टेनको पावर एक्स वाई। हाम्रो एको पावर एम एन भन्नु र एको पावर एन एम भन्नु त एउटै हो नि हो, त्यही भएर वाई एक्सलाई एक्सवाई लेख्दा नि केही हुँदैन, इन्टु हन्ड्रेड। यो भनेको के भयो, टेनको पावर एक्सवाई प्लस एक्सवाई इजिकल टु हन्ड्रेड, टेनको पावर टु एक्सवाई इजिकल टु हन्ड्रेड हो। यो भनेको के, टेनको पावर टु एक्सवाई, हन्ड्रेड भनेको के, टेनको स्क्वायर, र यदि एको पावर एक्स इजिकल टु एको पावर वाई हुन्छ भने हाम्रो सधैँ के हुन्छ, एक्स इक्वल टु वाई हुन्छ, भन्छ यहाँ के हुने भयो, टु एक्स वाई इजिकल टु टू, किनकि यो त हाम्रो सेम छ फर्मुला अनुसार एकर्डिङ टु दिस ल अफ इन्डिसेस, एक्स इक्वल टु वाई हुन्छ भन्छ यहाँ टु एक्स वाई भनेको टू हुने भयो, भन्छ एक्स वाई भनेको वान हुने भयो, हाम्रो प्रुफ भयो। बुझ्नुभयो, केही छैन यसमा, हामीलाई एको भ्यालु पनि दिएछ बीको भ्यालु पनि दिएछ, र एको पावर वाई बीको बीको पावर एक्स हन्ड्रेड दिएछ, भन्छ हामीले ए र बीको भ्यालु राख्यो र ल अफ इन्डिसेस युज गर्यो, ल अफ इन्डिसेस
हाम्रो एन्सर आयो, ठिक छ। यस्तो खाले क्वेसन चाहिँ अलिक इम्पोर्टेन्ट छ, यस्तो खाले क्वेसन धेरै सोधिरहेको हुन्छ। अब अर्को क्वेसन गरौँ है त। अर्को क्वेसन कस्तो छ भन्दा, इफ p इज इक्वल टु क्यू को पावर आर कमा q इज इक्वल टु आर को पावर p कमा r इज इक्वल टु p को पावर q, प्रूव द्याट p q r इज इक्वल टु 1। है त हामीलाई के दियो सोल्युसनमा, p भनेको q को पावर r, q भनेको r को पावर p, र r भनेको p को पावर q दियो। p q r भनेको 1 गर्न भनेर प्रुभ गर्न दियो, यो प्रुभ गर्ने। है त अब यस्तो सोध्यो, अब यसलाई गर्ने कसरी, र यसको सोल्युसन जान्नु भएन भने अब गरौँ है त। ट्राई गर्नु, यदि आएन भने यहाँ हेर्न पनि सक्नुहुन्छ। अब यसलाई हामीले के दिएछ भन्दाखेरि, यति सब दिएको छ भने चाहिँ अब के गर्न सकिन्छ, p इज इक्वल टु क्यूको पावर आर लिखौँ है त। क्यूको पावर आर भयो, अब हामीलाई क्यूको भ्यालु थाहा छ नि यहाँदेखि, आरको पावर पी हो, क्यू भनेको आरको पावर पी है, भनेपछि यहाँ आर त क्यूको अलरेडी पावर आर छ, भनेपछि यो भनेको क्यू भनेपछि यसको पावर आर हुने भयो। हामीलाई फर्मुला थाहा छ नि, एको पावर एमको पावर एन भयो भने यसलाई हामीले एको पावर एमएन लेख्न सकिन्छ भनेर, हो त्यस्तै आरको पावर पी आर भयो है त। अब आर भनेको हामीलाई फेरि पनि थाहा छ पीको पावर क्यू हो, आर भनेको पीको पावर क्यू र आरको पावर भनेको पीआर, फेरि सेम केस के भयो, पीको पावर क्यू पीआर, यसलाई हामीले पीको पावर पिक्युआर पनि लेख्न सक्यो, किनकि एक पावर एमएन र एक पावर एनएम भन्ने त एउटै हो नि, हो। र हाम्रो लेफ्ट साइडमा के छ, पी छ, हो। ल यदि एक पावर एक्स र एक पावर वाई इक्वल छ भने हाम्रो एक्स इक्वल टु वाई हुन्छ सबै, हो। र यहाँ के भयो, ए भनेको पी, यहाँ यसको पावर भनेको वान छ नि, हाम्रो केही छैन भन्नुको मतलब वान हो, र यतापट्टि वाई भनेको पिक्युआर, भन्छ वान इज इक्वल टु पिक्युआर भयो कि नि, भयो नि, भनेको पिक्युआर भनेको वान। हामीलाई के प्रुभ गर्न भने छ, पिक्युआर भनेको वान, भन्छ के भयो भयो, हो। ल है त अब अझै अर्को क्वेसन सल्भ गरौँ है त। यस्तै खाले अब अर्को क्वेसन छ, इफ एक्स इक्वल टु ए टु दि पावर 1/3 माइनस ए माइनस 1/3 है, प्रुभ द्याट एक्स क्युब प्लस 3x इज इक्वल टु ए माइनस 1/a। हामीलाई के दिएको छ, एक्स भनेको ए टु दि पावर 1/3 माइनस ए टु दि पावर माइनस 1/3 है। र हामीलाई टु प्रुभ, के प्रुभ गर्न भने छ, एक्स क्युब प्लस 3x भनेको ए माइनस 1/a है। अब यस्तो भनेछ भन्छ, हामीले लेफ्ट ह्यान्ड साइडलाई हेरौँ, लेफ्ट ह्यान्ड साइडमा के भनेछ, एक्स क्युब प्लस 3x भनेछ है। अब यताको सल्भ गर्दै गर्दै जाँदा सल्भ गरेर हामीले के निकाल्न पर्यो, ए माइनस 1/a निकाल्न पर्यो। यतादेखि निकाल्ने भने त्यो त अलरेडी मिनिमाइज फर्ममा छ, यतादेखि यता निकाल्न गाह्रो हुन्छ, धेरै कुराले मल्टिप्लाई गर्दै गर्नुपर्छ, त्यो हुँदैन होइन। त्यही भएर हामीले एलएचएसलाई मिनिमाइज गरेर यो निकालिन्छ सल्भ गरेर। अब चाहिँ सल्भ गरौँ है त। अब एक्स क्युब भन्यो, हामीलाई एक्सको भ्यालु दिएछ यहाँ, र पहिला एक्सको भ्यालुलाई राम्रोसँग लेखौँ है त। एक्स भनेको के छ, एको पावर 1/3 माइनस एको पावर माइनस 1/3 छ, यो भनेको के, एको पावर 1/3 माइनस माइनस पावर आयो भने वानले डिभाइड गर्छ भन्ने कुरा हामीले ल अफ इन्डिसेसमा पढिसकेछौँ है त। यस्तो भयो, अब हामीले यस्तो केसमा एको पावर 1/3 इन्टु एको पावर 1/3 माइनस 1 अपन एको पावर 1/3 हुन्छ, हो। तर यो त यस्तै यस्तै गरेर यहाँ त अझै क्युब भनेछ नि त, क्युब गर्न थाल्यो भने त अलिकति गाह्रो हुन्छ जस्तो लाग्यो मलाई। यदि तपाईँलाई
गाह्रो हुन्न भने त्यसरी गर्दा नि हुन्छ, र यदि सजिलो मेथड चाहियो भने यस्तो भयो भने लेट एक पावर वान बाई थ्री भनेको वाई सपोज गरिदिउँ, लेट वाई इज इक्वल टु एक पावर वान बाई थ्री है त। यति गरिसकेपछि के हुन्छ भन्दाखेरि यक्स भनेको वाई माइनस वान बाई वाई। अब एलएचएस भनेको के छ हाम्रो, एक्स क्युब प्लस थ्री एक्स, एक्स भनेको के वाई माइनस वान बाई वाई क्युब प्लस थ्री एक्स भनेको थ्री इन्टु वाई माइनस वान बाई वाई। अब क्युब गरौँ, फर्मुला छ हामीसँग वाई क्युब माइनस थ्री वाई स्क्वायर इन्टु वान बाई वाई प्लस थ्री वाई इन्टु वान बाई वाई स्क्वायर माइनस वान बाई वाई क्युब, र यता थ्री वाई माइनस थ्री बाई वाई है त। यति छ, यो त हामीलाई फर्मुला त थाहा छ नि, ए माइनस बीको क्युब भनेको के ए क्युब माइनस थ्री ए स्क्वायर बी प्लस थ्री एबी स्क्वायर माइनस बी क्युब है। यो फर्मुला याद गर्नु, फेरि यो सधैँ काम लाग्छ, ए क्युब प्लस बी क्युब ए माइनस बीको होल क्युब ए प्लस बीको होल क्युब ए प्लस बीको होल स्क्वायर, यस्तो टाइपको फर्मुला याद गर्नु। अब यति भइसकेपछि अब यसलाई सिम्प्लिफाई गर्नु है त, वाई छ वाई काट्यो माइनस थ्री वाई हुने भयो, वाई काट्यो प्लस थ्री बाई वाई हुने भयो माइनस वान बाई वाई क्युब, यहाँ चाहिँ प्लस थ्री वाई माइनस थ्री बाई वाई। हेर्नु है, माइनस थ्री वाई प्लस थ्री वाई काट्यो क्यान्सल आउट भयो, थ्री बाई वाई थ्री बाई वाई प्लस माइनस छ क्यान्सल आउट भयो, के आयो वाई क्युब माइनस वान बाई वाई क्युब आयो है त हाम्रो। अब हामीले त वाई भनेर एको पावर वान बाई थ्रीलाई सपोज गरेको थियौँ भनेपछि अब वाई इज इक्वल टु एको पावर वान बाई थ्री हाल्दा के हुन्छ, एको पावर सरी एको पावर वान बाई थ्रीको पावर थ्री माइनस वान अपन एको पावर वान बाई थ्रीको पावर थ्री है, यस्तो आयो। किनकि हाम्रो वाई भनेको त्यति वाईको पावर थ्री भनेछ, त्यही भएर एको पावर वान बाई थ्रीको पावर थ्री आयो। अब हामीलाई थाहा छ एको पावर एमको पावर एम भनेको एको पावर एम एन हो, भन्छ एको पावर वान बाई थ्री इन्टु थ्री हुने भयो माइनस वान बाई एको पावर वान बाई थ्री इन्टु थ्री, भनेको के क्यान्सल आउट एको पावर वान माइनस वान बाई एको पावर वान भनेको ए माइनस वान बाई ए हो। र हाम्रो एज अ रिक्वायर्ड हामीलाई प्रुफ गर्न के भनेछ, ए माइनस वान बाई ए हाम्रो प्रुफ भयो नि, ए माइनस वान बाई ए प्रुफ भयो, इक्वल टु आरएचएस प्रुफ है त। अब आज पढाएको यो इन्डिसेस च्याप्टरमा तपाईँलाई कुनै पनि डाउट छ अथवा कुनै क्वेसन एक्स्ट्रा क्वेसन छ जुन सल्भ गरिदिन भन्न मन छ भने युट्युब च्यानलको तल ड्रप गरिदिनु अर नेपाल अनलाइन स्कुलको यो नम्बरमा कन्ट्याक्ट गरेर भन्न सक्नुहुन्छ 9849595895। ल इक्जामको लागि राम्रोसँग प्र्याक्टिस गर्नुहोस्, अल द बेस्ट, थ्याङ्क यू।